यर्मियाको पुस्तक अध्याय 16 सर्वनाशको दिन। तब परमप्रभुको यो वचन म कहाँ आयो, यस ठाउँमा तैले विवाह गर्नु र छोराछोरी जन्माउनु हुँदैन, किनकि यस देशमा जन्मेका छोराछोरीहरू र तिनीहरूलाई जन्माउने आमाबुबाहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरू घातक रोगहरूले मर्नेछन्, तिनीहरूका लागि कसैले शोक गर्ने छैन अथवा कसैले तिनीहरूलाई गाड्ने छैन, तिनीहरू भुइँमा कसिङ्गर झैँ लडिरहनेछन्, तिनीहरू तरवार र अनिकालले नष्ट हुनेछन् र तिनीहरूका लास आकाशका पक्षीहरू र पृथ्वीका पशुहरूका लागि आहार हुनेछन्, किनकि परमप्रभु यसो भन्नुहुन्छ, मृत्यु भएको घरमा मृत्यु भोज खान नपस् अथवा शोक गर्न वा सहानुभूति प्रकट गर्न त्यहाँ नजा, किनभने मैले यस जातिदेखि मेरो आशिष प्रेम र दया उठाइलगेको छु, परमप्रभु भन्नुहुन्छ। ठूला साना दुवै यस देशमा मर्नेछन्, तिनीहरू गाडिने छैनन्, कसैले तिनीहरूका निम्ति विलाप गर्ने छैनन्, आफ्नो शरीर काट्ने छैन, कपाल खौरने छैन, मर्नेको लागि विलाप गर्नेलाई आमा बुबाको लागि विलाप गर्नेलाई पनि सान्त्वना दिन भनी कसैले उसको निम्ति खानेकुरो दिने छैन न सान्त्वनाको पानी दिइनेछ, भोज भतेर भइरहेको घरमा त नपस् र तिनीहरूसित खान पिउनलाई त नबस्, किनकि सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, तेरै आँखाको सामुन्ने तेरै समयमा यस ठाउँमा खुसीको स्वर र रमाहटको आवाज दुलाहा र दुलहीको स्वरमा अन्त्य गरिदिनेछु। जब तैले यस जातिलाई यी सबै कुरा भन्छस् र तिनीहरूले तँलाई सोध्नेछन्, किन परमप्रभुले हाम्रो विरुद्धमा यस्तो ठूलो विपत्ति आओस् भनी खटाउनु भएको छ, हामीले के भूल गरेका छौँ, परमप्रभु हाम्रा परमेश्वरको विरुद्धमा हामीले कुन चाहिँ पाप गरेका छौँ र, तब तैले तिनीहरूलाई यसो भन्, किनभने तिमीहरूका पिता पुर्खाहरूले मलाई त्यागेर पराई देवताहरूका पछि लागेर तिनीहरूको सेवा गरे र तिनीहरूलाई पुजे, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मलाई त्यागे र मेरो व्यवस्था पालन गरेनन्, तर तिमीहरूले त तिमीहरूका पिता पुर्खाहरूले भन्दा पनि बढ्ता दुष्ट काम गरेका छौ, हेर तिमीहरू हरेक मेरो आज्ञा पालन गर्नुको सट्टामा आफ्नो दुष्ट हृदयको हटिकनामा हिँडिरहेका छौ, यसैले न त तिमीहरूले न तिमीहरूका पिता पुर्खाहरूले चिनेको देशमा म तिमीहरूलाई फालिदिनेछु, त्यहाँ तिमीहरूले रात दिन अरू देवताहरूको सेवा गर्नेछौ, किनकि म तिमीहरूमाथि मेरो निगाह राख्ने छैन, तापनि परमप्रभु भन्नुहुन्छ, दिन आउँदैछ जब मानिसहरूले कहिले यसो भन्ने छैनन्, इसरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने जीवित परमप्रभुको नाउँमा, तर तिनीहरूले भन्नेछन्, इसरायलीहरूलाई उत्तरको देश र अरू सबै देशहरूबाट जहाँ जहाँ उहाँले तिनीहरूलाई निष्कासन गर्नुभएको थियो ती सबै देशबाट निकालेर ल्याउनु हुने जीवित परमप्रभुको नाउँमा, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिनीहरूलाई म फेरि ल्याउनेछु, तर अब म धेरै जालहारीहरूलाई बोलाइ पठाउनेछु र तिनीहरूले यिनीहरूलाई पक्रनेछन्, परमप्रभु भन्नुहुन्छ, त्यसपछि म धेरै सिकारीहरूलाई बोलाइ पठाउनेछु र तिनीहरूले यिनीहरूलाई हरेक पर्वत डाँडा र पहराको धाँधोबाट खोजी खोजी निकाल्नेछन्, तिनीहरूका सबै चालमा मेरो दृष्टि पुगेको छ, ती मदेखि लुकेका छैनन् न त तिनीहरूको पाप मेरो दृष्टिबाट लुकिएको छ, तिनीहरूको अधर्म र पापको निम्ति म तिनीहरूलाई दोब्बर दण्ड दिनेछु, किनकि तिनीहरूले मेरो देशलाई आफ्ना घृणित प्रतिमाहरूका निर्जीव आकारहरूले बिटुलो पारेका छन् र मेरो उत्तराधिकारलाई तिनीहरूले आफ्ना घिनलाग्दा मूर्तिहरूले भरेका छन्, हे परमप्रभु मेरो बल र मेरो किल्ला, दुःखको दिनमा मेरो शरण स्थान, पृथ्वीका कुना कुनाबाट जाति जातिहरूले तपाईँ कहाँ आएर भन्नेछन्, हाम्रा पिता पुर्खाहरूले त झुटा देवताहरू लाभ नहुने व्यर्थका मूर्तिहरू बाहेक केही पनि अधिकार गरेनन्, कि मानिसहरूले आफ्नै देव देवताहरू बनाउँछन्, हो तर तिनीहरू त ईश्वरहरू होइन, यसै कारण म तिनीहरूलाई सिकाउनेछु, यसपल्ट म तिनीहरूलाई मेरो शक्ति र पराक्रम देखाउनेछु, तब तिनीहरूले मेरो नाउँ परमप्रभु हो भनी जान्नेछन्।